त्यसैले मलाई पनि दुखी छ, दुखी रहेछ। दिलको घाउ त सबैको उत्तिकै बल्झिनु होला हो क्या, उत्तिकै बल्झिनु होला। त्यसैले मलाई पनि तपाईँकै झल्कोले आमाको झल्को मिर्छ आमाले आशिष दिए तिम्रो ऋण तिर्नु सकिन मैले धान खन्याएर दान गरेर यहाँ केही हुनेवाला छैन। आमा र बाबुलाई रुवा, त्यस कारणले म जस्तै विदेशमा रहने, स्वदेशमा रहने सबै छोराछोरीहरूले त्यो आमालाई, त्यो बाबुलाई आफ्नै घरमा राखौँ, त्यो वृद्धाश्रममा नपुर्याउँ। वृद्धाश्रममा पुर्याएर छोरा र छोरी जिसको मनासे गर्छ सुन्नको लागि म आजैदेखि निम्ति पनि दिन चाहन्छु, त्यो भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार। बिदा भइसक्नु भएको छ र अब हामी कार्यक्रमको अन्ततिर भन्नुपर्छ, अन्तिम प्रवचनको सेसनमा। रु 10,060 रुपियाँको धनराशिले योगदान पुर्याउनु हुने गैँडाकोट सात निवासी गोपाल परियारज्यूलाई यो सम्मान ग्रहणको लागि निम्त्याउन चाहन्छु। तन्जुको मित्र समेत हुनुहुन्छ छेरेङ्गो छेफेलो, हामी सबैको तर्फबाट जोरदार तालीले सम्मान अभिव्यक्त गरौँ। उपस्थित सम्पूर्ण ओर्छा निवासी मानबहादुर तामाङज्यूबाट पनि रु 1,200 रुपियाँको योगदान मिलेको छ, यहाँप्रति पनि आभार प्रकट गर्दै बाँकी प्रवचनलाई जोडिदिनुको लागि म आजको विशेष प्रवचिका जो महिषे छोग्यालज्यूलाई नै निम्त्याउन खोजिरहँदाखेरि फेरि पनि रु 5,500 रुपियाँको धनराशिले योगदान पुर्याउनु हुने काठमाडौँ डल्लो निवासी चन्द्रबहादुर श्यामतानज्यूलाई निम्त्याउन चाहन्छु यो सम्मान ग्रहणको लागि। हामीलाई आमा बुवा गुरु सत्सङ्ग को आवश्यकता पर्दछ र उनै आमा बुवा गुरु र सत्सङ्गको कारणद्वारा हामीले धेरैभन्दा धेरै आफ्नो जीवनको अवगुणहरूलाई हटाएर सद्गुणलाई अपनाउन सकिन्छ। उनै सद्गुणको कारणले गर्दाखेरि हाम्रो आफ्नो जीवनलाई सार्थक तुलाउने अवसरहरू हामीले प्राप्त गर्दछ। त्यसै सन्दर्भमा मैले अघि भर्खरै भन्दै थिएँ, सबैभन्दा अहिले फेरिको जीवन पाउनुको पाउँदाखेरि पनि अहिलेको भन्दा अझै राम्रो हामी चाहन्छौँ, त त्यो चाहना र इच्छा लक्ष्यहरूलाई पूर्ति गर्नुको निम्तिमा सबैभन्दा पहिला हामीले अघि भनेको जस्तै गरेर अहिंसा सत्यता र हिंसालाई त्याग र अहिंसालाई अँगाल्दै जानु सकेको खण्डमा मात्र यो जीवनलाई हामीले सार्थक र फेरि पुन जन्मको लागि पनि अवसर प्राप्त गर्न सक्ने र सफलता अवसरहरू पाउन सक्ने भएको हुँदा हामीले यस जीवनमा यी अकुशल कर्महरूलाई
त्याग्नु पर्दछ भनेर तथागत बुद्धले पञ्चशीलमा बताउनु भएको र मानवको जीवन सार्थक तुलाउनु सक्ने पवित्र मानवहरूको अमूल्य सम्पत्तिको रूपमा हामीले चिन्नु सक्यो भने यो पञ्चशीलको ज्ञानले अवश्य पनि हाम्रो मानवको जीवन, हाम्रो परिवार, हाम्रो देश र विश्वमा नै शान्ति तुलाउनु सक्ने क्षमता बोकेको यो पञ्चशीलको नियम नीतिलाई हामी नेपालीहरूले बुझ्नु सक्नु पर्दछ र बुझिएर यसलाई धारणा गर्नुभएको खण्डमा मात्र हाम्रो जीवन सफल हुने भन्ने कुरोहरूलाई आजसम्म म आफैले पनि 2036 सालदेखि यो घडीसम्म आउँदाखेरि धेरै कुराहरूको अनुभवहरू सङ्गालेको छु। त्यसैले यही कुरालाई यहाँनिर प्रस्तुत गर्नुपर्दाखेरि पञ्चशीलमा भगवान् तथागत बुद्धले प्राण हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचारी कर्महरू नगर्नु र झुटा नबोल्नु, तास जुवा, बाह्रमासी खेल, जाँड रक्सी, मदिरापान इत्यादिको सेवन नगर्नु, त्यसमा संलग्न नहुनु भन्नुभएको यो पवित्र सन्देशहरूको साथमा हामी धर्म अवलम्बीहरू र सङ्घ संस्थाहरू धर्मप्रति आस्था र श्रद्धा राख्ने जो कोही मानवहरूले यो कुरालाई बुझ्न सक्नुभयो भने अवश्य पनि हामी नेपालीहरूले आफ्नो जीवनलाई सार्थक तुलाउन सक्छ भन्ने तथ्य यो पञ्चशीलभित्र रहेको कुरालाई यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्त सम्बमा चाहिँ आउने बेला भएको छ, त्यसैले मैले अर्को पनि एउटा छोटो कुरा, किनभने हाम्रो एकजना अत्यन्त जिज्ञासु एउटा बाजेले मलाई यो चिट दिनुभएको थियो, त्यसको मैले उत्तर अघि नै दिइसकेको र अलिकति केही कुरा छुटपुट थियो, त्यही पनि उहाँलाई पनि पुगोस् भन्ने खातिरमा र उहाँको निम्ति मात्रै नभएर तमाम हामी नेपाली जनसमुदाय र मानवगणहरूको निम्तिमा अति आवश्यकता कुरा पनि ठानेकोले गर्दाखेरि मैले फेरि यो कुरालाई अलिकति जोड्न चाहन्छु। जतिखेर कृष्णजीले जुन मानवको सफलताको निम्ति मानवको एउटा आफ्नो शील स्वभाव कर्तव्यलाई वहन गर्नुको निम्ति, जीवनलाई सार्थक बनाउनुको निम्ति एउटा महत्त्वपूर्णको अर्थी बुद्धिहरू पनि दिनुभएको थियो उहाँको साथी चेला अर्जुनलाई। अर्जुनलाई दिने क्रममा सम्पूर्ण उहाँको अनुयायीहरूलाई पनि भन्नुभएको थियो, जसमा व्यभिचारी कर्महरू नगर्नु किनकि दुर्वतीले साह्रो दुःख पाउनुभयो भनेर उहाँले त्यो कुरालाई बारम्बार दोहोऱ्याएर आजसम्म पनि कृष्णजीको अनुयायी र राधाकृष्ण धर्मको अनुयायीज्यूहरूले यो पढिरहनु भएको छ, हामी पनि पढ्छौँ, पढेका छौँ र त्यसको बारेमा हामीलाई पनि केही ज्ञान छ। त त्योभित्र जतिखेर उहाँले नारीहरूको सम्मान गर्नुपर्छ र दुःख दिनु हुँदैन, यो कुरा गलत छ भनेर उहाँले त्यो कुरालाई प्रस्ताउनुको निम्तिमा उहाँले धेरै कसरत गर्नुभएको थियो, तर त्यो कुरालाई चाहिँ एक ठाउँमा कुनातिर राख्नु भएर अहिलेको समाजहरूले अर्थात् अघि भर्खरै राधाकृष्णको कुरा गर्नुभयो, हामी नेपालमा बौद्ध धर्म, हिन्दू धर्म, अन्य धेरै धर्महरू छन्, त्यसमध्येमा यो पनि एक पर्दछ, त्योभित्र नारीको सम्मान गर्नुहोस् भनेर रामले पनि गर्नुभएको थियो। अरूले खोसेर लानुभएको आफ्नो श्रीमतीलाई नारीको सम्मान गर्नुपर्छ भनेर फर्काएर ल्याउनु भएको थियो, तर एउटा अन्धो समाजहरूले जे पाइ त्यही बोल्यो भन्नुभएर एउटा महान व्यक्तिले त्यसको पछि लाग्नु हुँदाखेरि त्यो कुरा अलिकति नराम्रो हुन गयो र स्वयं त्यो जस्तै नै दुर्वतीलाई दुःख परेको कुराहरू अब त्यस्तो गर्नुहुन्न है भनेर धर्म ग्रन्थमा लेखेको छ एकतिर, भने अर्कोतिर शिवजीको पनि कुरा जोडिन्छ, शिवजीले भाङ धतुर खायो भने जीवन बर्बाद हुन्छ र तपाईँको चेतनालाई गुम्छ, तपाईँ जहिले पनि दिनचर्यालाई बिताउनुहुन्छ भने चेतना रूपमा दिन बिताऊ
नारीको सम्मान गर अनि पुरुषलाई पनि हेला नगर भन्ने यो तिनवटा शब्दहरू थियो। तर त्यसलाई छक्कै उल्टो पारेर चाहिँ अहिले पुरुष नेपालीहरूले हिन्दू धर्म गरेको भए पनि, बुद्धको धर्म भनौँ एकछिन होइन, हिन्दू धर्म गरेको भए तापनि एउटा पुरुषले जेठी ल्यायो भने, ए कान्छी ल्यायो भने जेठीलाई खेद्छन्, सम्मान गर्नुभयो त खै भएन नि होइन। तर त्यो बेलामा कृष्णले चाहिँ नारीको सम्मान गर्नुपर्छ र दुःख दिनु हुँदैन भनेर द्रुपदीको दुःखको कुरालाई चाहिँ उहाँले लेख्नुभएको थियो। र अघि नै मैले अर्को कुरा पनि दसैँ तिहारमा जुन अहिले हामी त यस्तो गर्छौँ उस्तो गर्छौँ, हामीले तास खेल्नुपर्छ, जुवा खेल्नुपर्छ, अरू बेला नखेले पनि यो महान चाडमा खेल्नुपर्छ भनेर पवित्र वजन नै खलपलाउने भयो। त्यसले गर्दा यहाँनिर त मलाई बहुत चिन्ता लाग्छ कहिलेकाहीँ सोचेर ल्याउँदा त। पहिला यो भगवान् बुद्धले मानव स्वार्थको निम्ति पञ्चशील दिनुभएको भित्रमा के भन्नुभएको छ त भन्दा, पाँचौँ नम्बरमा जाँड रक्सी मदिरापानहरू नगर्नु, कृष्णले पनि नगर्नु भन्नुभएको हो नि, अनि शिवजीले पनि नगर्नु भन्नुभएको हो नि। शिवजीको धर्म अनि नै हो, म त भाङ खान्छु अनि म त मदिरा पिउँछु अनि गाजा पिउँछु भनेर शिवजीको अभिलन गर्नुहुन्छ। शिवजीले पिउनु भएको होइन नि, त्यो त जलेन्द्रले पिउनु भएको थियो कि, त्यो पनि पढ्नु बिर्सिनु भएछ कि के हो त्यस्तो गलत कुराहरूको कारणले गर्दाखेरि अहिले मान्छेहरू नबुझेर यताउता भन्ने कुराहरू चाहिँ अघि सर्छ। तर यो कुराहरू एकदमै गलत छ, त्यस कारणले नारी सम्मान, पुरुषको सम्मान र मानवको कर्तव्यलाई वहन गर्नुको निम्तिमा शिवजीको जुन महत्त्वपूर्णको वचन, रामजीले गर्नुभएको एउटा नारी सम्मानको कार्य र यतातिर कृष्णजीले आइन्दा यस्तो गर्नुहुन्न भनेर सचेत दिलाउनु भएको कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ सम्पूर्ण हिन्दुजमले पनि, र हामीले त मनन गरिरहेको छौँ। मैले अघि नै भन्यो यहाँनिर प्रतिमाले केही पनि हुँदैन, फोटोले केही पनि हुँदैन, हृदयमा नियमलाई पालना गर्नुपर्दछ। त्यस कारणले यहाँनिर बुद्धिज्महरूले के गर्नुभएको छ त भने, यता हिन्दूहरूले त्यसो गर्नुभएको छ भने बुद्धिज्मतिर पनि भगवान् बुद्धको पूजा गर्नुपर्छ, तर जाँड छड्काएर गर्नु रे, जाँड छड्काएर गरिन्छ कसै कसैले, त्यो गलत हो। भगवान् बुद्धले त्यो चिजहरू एकदमै विष हो, अन्य विषहरूले मानवलाई बरु बिस्तारै बिस्तारै तटपाएर मार्नुको सट्टामा एकैचोटि दुःख कष्ट केही पनि नसम्झिने गरेर विषले मृत्यु तुल्याइदिन्छ। तर यो विषले बिस्तारै बिस्तारै धन सम्पत्तिको नाश गर्दछ, बिस्तारै बिस्तारै बुद्धि विवेकलाई नाश पार्दछ, बिस्तारै बिस्तारै आयु सिद्धाउँदछ अनि संसारलाई रुवाएर छिट्टोभन्दा छिट्टो मृत्युको मुखमा पुग्दछ। र संसारमा बाँचुन्जेल पनि सबैजनाको हेलित भएर बाँच्नुपर्ने, यो त जडीय हो। जाड खान्छन् लामाहरू त जाड गाएर हिँड्छन् भन्ने अक्षेपहरू पनि आउँछन्। भगवान्ले जुन नियम बताउनु भएको छ त्यो नियमलाई पालना गरेन भने त्यो पनि बुद्धिस्ट हुन सक्दैन। भगवान्ले जुन नियम भन्नुभएको छ त्यसलाई पालना गर्नु भएन भने त्यो पनि हिन्दू हुन सक्दैन। त्यसैले यतिखेर हामी तमाम नेपालीहरू, चाहे हिन्दू, चाहे बुद्धिस्ट, चाहे अन्य जो कोही जुनसुकै धर्म अवलम्बी भए तापनि, धर्म ग्रन्थमा मानवको कल्याणको सन्देश लेख्नु भएको छ, यो कल्याणकारी सन्देशलाई चाहिँ अप्नाउनु पर्दछ, हृदयमा राख्नुपर्छ, मनन गर्नुपर्छ, पालना गर्नुपर्छ। यसैले मात्रै तमाम मानवहरूको भलो हुन्छ र हामीले चाहेको सुख शान्ति आनन्द चाहिँ प्राप्त गर्न सकिन्छ। तर हाम्रो चाहना र गराइ कार्यहरू फरक भएको कारणले गर्दा सुखको चाहना भए पनि दुःखको बिजन रोपिरहने, शान्तिको चाहना भए तापनि क्रान्ति प्राप्त गर्नु सक्ने, क्रान्ति उत्पत्ति हुनु सक्ने कार्यलाई अघि बढाइरहने, प्रोत्साहन दिइरहने भएपछि के त यो नेपालीहरूले शान्ति पाउँछ त? पाइँदैन। त्यसैले गर्दाखेरि आजको यस कार्यक्रममा तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनी र यस कार्यक्रममा पाल्नुहुने
सम्पूर्ण आदरणीय शान्ति प्रेमी धर्म प्रेमी मनोभावहरूमा भगवान्ले जुन बताउनु भएको छ, धर्म ग्रन्थमा जुन सत्यता कुराहरू छन् र हामी स्वयंले पनि अनुसन्धान गरेर त्यसले मनन गरेर चिन्तन गरेर सत्य र असत्यलाई छुट्याएर ग्रहण गर्न सक्नुपर्ने क्षमता हामीले उब्जाउनु पर्छ। त्यसलाई चाहिँ हर हमेसा निरन्तर रूपमा हाम्रो हृदयमा त्यो कुराको मनन भइरहनु पर्छ। अनि मात्र जो जसले विश्व शान्तिको निम्ति अरू सबैको कल्याणको निम्ति र स्वयं आफ्नो कल्याणको निम्ति हुने कार्य गर्नुको निम्ति भने हामी चुकिरहेका छौँ। मुखले एकतिर कामले एकतिर, मुखले एकतिर कामले एकतिर, त्यसो भएको कारणले गर्दा यतिखेर चाहिँ म सम्पूर्णलाई भगवान बुद्धको पञ्चशील र अन्य धर्म अवलम्बीको धर्म वेदमा ग्रन्थमा पुस्तकमा भगवान्ले मानव कल्याणको सन्देशहरू के लेख्नु भएको छ, के दिनुभएको छ, त्यसैलाई मात्रै मनन गरौँ, त्यसैलाई मात्रै चाहिँ हामीले पालना गरौँ भन्ने अनुरोधको साथमा अन्तमा निरन्तर रूपमा हाम्रो गेटको छेउमा धेरै आमाहरू चाहिँ उठेर जानुभइसक्यो, केही दाजुभाइ बाबाहरू बस्नुभएको हुँदा मैले एउटा सानो कथा भनेर टुङ्ग्याउन चाहन्छु। त्यो कथा चाहिँ भगवान बुद्धको पालोमा जुन एउटा अशोक राजा भन्ने चाहिँ अहिले पनि प्रख्यात नाम हो त्यो, जसमा उहाँ चाहिँ सानो बालक हुने बेलामा उहाँको बुवा आमाले जहिले पनि भिक्षुगणहरू आउनुहुँदा चाहे साधु सन्तहरू दैलोमा आउनुहुँदाखेरि जहिले पनि उहाँले हातमा केही दान पुण्य गर्ने कार्यहरू गरिरहनुहुन्थ्यो र उहाँले दान दिइरहनुहुन्थ्यो आफ्नो बुवा आमाले। अनि त्यो बालकले पनि आमा बुवाको त्यो कार्य देखेर आफ्नो मनभित्र राख्थ्यो, ओहो म पनि ठुलो भएपछि मेरो बुवाले जस्तै अनि मेरो आमाले जस्तै त्यस्तो अरूको निम्ति भलो हुने कार्य मैले पनि गर्न सकौँ भनेर जहिले पनि उहाँको हृदयभित्र त्यो कुराहरू चलिरहन्थ्यो। सानो बालक भए पनि त्यो कुरा सम्झना आइरहन्थ्यो। एक दिन तिनै बालक 7 वर्षको उमेरमा एउटा खोलाको किनारमा अर्थात् नदीको समुद्रको किनारमा बालुवामा खेल्दै थियो। त्यतिखेर उहाँको साथीहरू पनि थिए अनि खेलिरहेको थियो आनन्दले। अनि खेल्दाखेरि बालुवालाई नै उहाँहरूले पूजाको सामग्री सम्झेर अनि ढुङ्गालाई भगवान् सम्झेर खेलिरहनु भएको थियो। त्यतिखेर तथागत बुद्धले बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भन्ने शब्दलाई उच्चारण गर्दै जनमानसको घर दैलोमा जानको निम्ति ठिक 11 बजे उहाँ चाहिँ विचटनको निम्ति पाल्नुभएको थियो। ती खेलिरहेको बालकहरूमध्ये उनै अहिले अशोक राजा, सम्राट अशोक भनेर अहिले पनि नाम प्रख्यात छ, उनै बालकले भगवान् तथागत बुद्धलाई टाढैबाट देखियो। त्यसपछि आफ्नो साथीहरूलाई भन्नुभयो, साथी हो, घरमा भएदेखि मेरो बुवा आमाले आजको भिक्षु तथागत बुद्धलाई दान दिनुहुन्थ्यो, तर हामी त यो खेलिरहेको छौँ बालुवामा, तैपनि यति उहाँ यो बाटो आउनुभयो भने हामी पनि बालुवा दान गरौँ है भनेर आफ्नो साथीसँग सल्लाह गर्नुभयो। 7 वर्षको बालक सानै हुनुहुन्थ्यो, अशोक सम्राट राजा त्यो बेलामा बालकै थियो। अनि भगवान् बुद्धले उहाँहरूको आश्रयलाई बुझ्नुभएर बिस्तारै बिस्तारै उहाँहरूले जहाँनिर बालुवामा खेल्नु भएको थियो त्यही दिशातिर लम्किँदै बिस्तारै पाल्नुभयो। अनि भगवान् बुद्ध आफूतिर आफूहरू भएको ठाउँतिर पाल्नुभएको देख्नु भएपछि ती बालकहरू उठ्नुभयो र उठेर अनि हातमा एक अञ्जुली बालुवा लिएर आउनुभयो। भगवान् बुद्धलाई बालुवै भए पनि म अर्पण गर्छु, मेरो घरमा भएदेखि मेरो बाबा आमाले दान गर्नुहुन्थ्यो, हामी त अब यहाँ खेलेका छौँ तर पनि यही बालुवा भए पनि दिन्छु भनेर यसरी अर्पण गर्ने क्रममा उहाँ सानो भएको कारणले, भगवान् बुद्ध अल्को हुनुभएको कारणले
भगवान बुद्धको भिक्ष पात्रमा उहाँले बालुवा हाल्नु सक्नु भएन। त्यसपछि आफ्नो साथीले, साथी मेरो आममा चढ्नुहोस् अनि हजुरको दान कार्यलाई सम्पन्न गर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि ज्ञानी साथीको आदेशमा भाउ सम्राट अशोक 7 वर्षको बालक उनै साथीको कुममाथि चढेर भगवान तथागत बुद्धलाई बालुवा दान दिनुभएको थियो। बालुवा दान पाइसक्नु भएपछि भगवान बुद्धले उहाँलाई आशीर्वाद दिनुभयो। ठिकै छ सानो बालक, तिमीले जे सोचेर यो बालक भए पनि बालुवा दान दिनुभयो, यो दानको पुण्य असीम छ। तिमी यो जगतमा जब ठुलो हुन्छौ त्यो बेलामा तिम्रो इच्छा अनुरूप हरेक यो दानको कार्यले अरू सबैको भलो गर्न सक्ने क्षमता र अनि कार्य गर्न सकोस् भनेर आशीर्वाद दिनुभयो र पूर्ण हत हतियारलाई त्यागेर आजको मितिबाट मैले विश्व शान्तिको निम्तिमा, मानव कल्याणको निम्तिमा, प्राणी उद्धारको निम्तिमा, प्राणी संरक्षणको निम्तिमा सत्य कार्य अनि अहिंसाको मार्ग अपनाउने छु। आजदेखि म अहिंसाको बाटोमा हिँड्नेछु भनेर सम्राट अशोक राजाले अन्तमा अहिंसा र पञ्चशीलको सिद्धान्त र दीक्षा चाहिँ उहाँले लिनुभएर आफ्नो जीवनकाललाई जीवनभरि यो भूमण्डलमा अहिंसा र शान्तिको मार्गमा मात्रै लगनशील भएर अन्तमा उहाँले दुःखमय चक्रबाट मुक्ति प्राप्त गर्नु सक्ने क्षमता चाहिँ उहाँले प्राप्त गरेर बुद्धको अनि नै बनेर यो जगतमा धेरैजनाको उद्धार र कल्याणकारी कार्य गरेर आफ्नो नाम र छवि प्रतिष्ठा जगतमा छोडेर जानुभएको थियो। त्यसैले हजुरहरूले त बालुवा त दान गर्नुभएको होइन नि, त्यसैले एकदम पवित्र हृदयले एकदमै सुइच्छाले दान कार्य सम्पन्न गर्नुभएको हुँदा अन्तमा सम्पूर्ण दानदाता ज्यूहरू र यो शान्ति कार्यक्रमलाई सफलता तुलाउनुको निम्तिमा हातेमालो गर्नुहुने आदरणीय सम्पूर्ण अतिथिगण र शान्तिको निम्तिमा पाल्नुहुने हाम्रो यस चितवनवासी, नवलपरासीवासी र विभिन्न जिल्लाबाट पाल्नुभएको गुरुगणहरू र शान्ति प्रेमी महानुभावहरूलाई धेरै धेरै मुढी मुढी धन्यवाद र कालिका एफएम र उहाँको सँगै अर्को सञ्चार माध्यमका पत्रकार मित्र र हाम्रो कलाकार मित्रज्यूहरू र यहाँ उपस्थिति हुनु भएको सम्पूर्णमा आजको यो प्रवचन कार्यक्रमलाई चाहिँ अन्तमा हामी अहिंसा र शान्तिको मार्ग नेपालीहरूले अप्नाउनुपर्छ भन्ने सदिच्छा राख्दै सम्पूर्णलाई लसो भन्न चाहन्छु र अन्तमा यही 73 साल मङ्सिर 14 गते यसै जिल्ला नवलपरासी जिल्ला दुम्कीबास गाविस वडा नम्बर 5 दाउने पर्वत अमरवन जहाँ तथागत बुद्ध भगवान बुद्धको आमा महामाया देवीले तपस्या सिद्धि प्राप्त गर्नुभएको स्थान सङ्गत देचिनलिङ बौद्ध गुम्बामा नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घका आयोजनामा सङ्गत देचिनलिङ बौद्ध गुम्बा र अहिंसावादी बौद्ध अनाथ विद्यापीठ र सम्पूर्ण केन्द्रीय कमिटी र अहिंसावादी परिवारको सहयोगमा फेरि पनि यही 14 गते हाम्रो क्षेत्र नम्बर 3 हाम्रो माननीय कृष्ण पौडेल सभासद्ज्यूको बाहुल्यबाट सम उद्घाटन हुने कार्यक्रम रहेकोले त्यस कार्यक्रममा पनि यहाँहरूलाई शारीरिक भइदिन हुन र निमन्त्रणा गर्न चाहन्छु र विश्व शान्ति कार्यक्रममा सम्पूर्णलाई फेरि पनि हार्दिक निमन्त्रणा लसो टसिदीले नमस्कार। हामी कार्यक्रमलाई जोड्दै अन्तमा आइपुगिसकेका छौँ। यसै क्रममा ₹5,500 धनराशिले योगदान पुर्याउनु हुने काठमाडौँ डल्लो निवासी चन्द्रबहादुर स्याङतानको सुपुत्री प्रमिला स्याङतान बहिनीलाई यो सम्मान ग्रहणको लागि म धर्मपत्नी आउनुभएको छ। जोडदार ताली बजाएर हामी धन्यवाद सम्प्रेषण गरौँ। यस्तै गरिकन ₹10,000 सचिवालय सदस्य बाबुराम घिसिङका मित्र ठेकेदार बाबुराम थापा मगरज्यू,
नाम पनि एकै एकै मिलेको रहेछ। उहाँ गैडाकोट छ निवासी। यहाँलाई पनि यो सम्मान ग्रहणको लागि म निम्त्याउन चाहन्छु। र यसै गरिकन सम्मान एवं हामी कार्यका यसै नेपाल तामाङ गैडाकोट नगर घेदुङका कोषाध्यक्ष ललित वाइवा तामाङज्यूलाई यो सम्मान प्रदान गरिदिनुको लागि आजका यस कार्यक्रमका विशेष प्रवेशिका जोमो हिसे छोग्यालमज्यूलाई निम्त्याउन चाहन्छु। र एवं रीतले महासङ्घ नायक रेम्पोछे गुरुजीद्वारा खादा अर्पण गर्नुहुनेछ। र हाम्रा क्यामेरा पर्सनहरूले साथ दिनुहुन्छ भने हाम्रा थोकर मेमे र हाम्रा हार्मोनियम वाद्यवादक खादा अर्पण गर्नुहुनेछ एकैछिन। अलि मजा आएन, अलि मजा मिलाएर आउँछ। उहाँ हार्मोनियम हरेक तरिकाले बजाउन मात्र होइन आवश्यक परेको। यसै साङ डोदोर्लिङ बौद्ध गुम्बाका कोषाध्यक्ष धनबहादुर घिसिङज्यूलाई निम्त्याउँदै म यहाँहरू सम्पूर्ण पुण्य आत्माहरूप्रति अन्तर्हृदयदेखि नै नमन गर्दै बेलुकीको प्रवचनको सेसन सम्मको लागि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। महायज्ञ पूजाका प्रमुख अतिथि दाजु हाम्रो ललित वाइबाज्यू र हाम्रो आज प्रबन्धक गर्नुहुने जेमो र हाम्रो प्रमुख गुरुज्यू र यस कार्यक्रममा चारौँ दिनदेखि कलाकार मित्रहरू र यस कालिका टेलिभिजन र मुकुन्द सेन टेलिभिजनका भाइ बहिनीहरू र यस सभामा धन मन तन दिएर अहिलेसम्म बसिरहनु भएका बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यस के अरे यस मेरो तर्फ व्यक्तिगत तर्फबाट लसो फ्याकुला भन्दै आजको कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दै लसो फ्याकुला भन्दै म बिदा चाहन्छु। हस्त। धन्यवाद।